सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। आज हामी एउटा विशेष बहसको साथमा उपस्थित भएका छौँ। आज हामीसँग पास्टर काउन्सिल नेपालका अध्यक्ष समेल खातीज्यू हुनुहुन्छ। आज हामी भर्खरै नेपालमा नेसनल पास्टर काउन्सिलले एउटा उदाहरणीय कार्यक्रम सम्पन्न गरेको छ। विश्वभरिका चर्चित पास्टर तथा प्रेरितहरूद्वारा नेपालका पास्टरहरूलाई आत्मिक जागृति शिविर एउटा सम्पन्न भएको छ। आज यही उपलक्ष्यमा हामी उहाँसँग नेसनल पास्टर काउन्सिलको विषयमा पनि केही कुराकानी खोतल्नेछौँ। यसै गरी यो कार्यक्रमले के कस्तो उपलब्धिहरू ल्याए, आगामी दिनमा के कस्ता कामहरू हुनेछन् भन्ने विषयमा पनि केही कुराकानी गर्छौँ। आउनुहोस् न, स्वागत छ। जय मसी। जय मसी, जय मसी यहाँहरू सबैलाई। कस्तो हुनुहुन्छ? हजुर, म अहिले आरामै छु। भर्खरै तपाईँले एउटा कार्यक्रम गर्नुभयो अब यो पास्टर एन्ड लिडर्सहरूको बिचमा। हजुर, कसरी यो कार्यक्रमको बारेमा कसरी योजना बनाउनु भयो, कसरी सोच्नु भयो? अब यो के छ भन्दाखेरि मैले यो कार्यक्रमको लागि धेरै वर्ष अगाडिदेखि प्रार्थना गरेको, किनभने मैले अब सेवाकाई गरेको 100 वर्षभन्दा बढी भइसकेको छ नेपालमा विभिन्न क्षेत्रमा। र परमेश्वरले मलाई मेरो फोकस भनेको अहिले एउटा केन्द्रित हुने भनेको पास्टर्स र प्रचारकहरूको माझमा, अगुवाहरूको माझमा। त्यो भएकोले गर्दाखेरि परमेश्वरले मलाई यो एउटा दर्शन दिनुभएकोले गर्दाखेरि, जस्तो यो पेन्डामिक जो भयो, महामारी भयो गत 2020 सालबाट जब सुरु भयो, यही अवस्थाबाट म चाहिँ पास्टरहरूको माझमा राहत वितरण गर्ने कार्यक्रममा म चाहिँ एउटा सक्रिय रहेको। यो सबै कुरो सबैलाई थाहै छ, पहिला नै हामी सबैलाई थाहा छँदैछ। अब त्यही क्रममा मैले प्रार्थना गर्दै गएँ। यो 2021 फेरि अब अलिक राम्रो हुन्छ भन्ने कुरो भयो, तर पनि यो झन् एउटा बिग्रल अवस्था लियो अब यो महामारीले। र दोस्रो लहरले चाहिँ धेरै नै एउटा हामी पास्टर्सहरू र क्रिस्चियन मण्डलीहरूमा यसले चाहिँ धेरै नै एउटा असर र मृत्यु ल्यायो। अब हामीलाई थाहा छ 53 जनाभन्दा बढी पास्टर्सहरू चाहिँ प्रभुमा सुतिसक्नुभयो यो भाइरसको कारणले गर्दाखेरि। अनि अझै पनि तपाईँको 50-60 जनाभन्दा बढी पनि पास्टर कोही क्रिटिकलमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भने कोही घरमै पनि सङ्क्रमित भएर बसिरहनु भएको अवस्था छ। अनि त्यति मात्र होइन, विश्वासीहरू पनि धेरै नै प्रभुमा सुतेको अवस्था। अनि यो एउटा एकदमै माहौल चाहिँ एउटा एकदमै निराशजनक भएकोले गर्दाखेरि परमेश्वरमा म जब 3 महिनाको उपवास प्रार्थनामा म थिएँ अनि प्रभु मसँग बोल्नुभयो र परमेश्वरले मलाई देखाउनु भयो, ल तैँले अब केही गर्नुपर्छ। किनभने धेरैलाई मैले पर्खेँ तर कसैले पनि त्यो केही नगरेको गर्दाखेरि परमेश्वर मसँग बोल्नुभयो, तैँले केही गर्नुपर्छ भनेको अवस्थामा म प्रार्थना गर्दै गएँ। ल ठिक छ भने जस्तै हाम्रो जुममा हामी जस्तै अब पास्टर्स काउन्सिल, नेसनल पास्टर काउन्सिलको जुम छ, जहाँ कि हामी भनौँ न 70-80-100 जना व्यक्तिहरू हरेक भनौँ हाम्रो हप्तामा चाहिँ 3 दिन कार्यक्रम हुँदाखेरि त्यो प्रकारले गरिरहेका छौँ, अहिले पनि छ। अनि परमेश्वरले मलाई अर्को एउटा आवाज दिनुभयो कि तैँले केही गर्नुपर्छ पास्टर्स अगुवाको माझमा भन्ने भएकोले गर्दाखेरि मलाई चाहिँ परमेश्वरले एउटा मितिसहित दिएर चाहिँ यो भदौ लगभग 7 देखि 11 गतेसम्म अनि साथै भनौँ न अगस्त महिनाको तपाईँको 23 देखि 27 सम्म चाहिँ परमेश्वरले मलाई भन्नुभयो तैँले एउटा केही गर्नुपर्छ। अनि प्रार्थना गरेर मैले त्यो प्लान गरेँ, मेरो हाम्रो कमिटीहरूसँग पनि मैले कुराहरू पनि गरेँ। अनि त्यसपछि सबैले सहमति हुनुभयो। अनि त्यसपछि मैले ब्लेसिङ जेनेरेसन USA मेरो साथी रेभरेन्ड सुरेश तामाङ, अनि उहाँलाई पनि मैले भने, उहाँलाई चाहिँ मैले के भने तपाईँले पनि आएर एउटा बोल्नुपर्छ भनेकोले गर्दाखेरि उहाँले ल एकदमै आफ्नो खुसी हुनुभयो, किनभने उहाँमा पनि परमेश्वर त्यो एउटा आवाज दिइरहनु भएको रहेछ। त्यो हुँदै जाँदाखेरि चाहिँ अनि हामीले अब कसलाई ल्याउने त वक्ताहरू भन्ने कुरा भयो। अनि मैले मसँग भएका पनि केही वक्ताहरू हुनुहुन्थ्यो। अनि मैले सुरेशलाई भने केही छ भने होइन तपाईँसँग कुनै वक्ता छ भने, अनि सुरेश आफै बोल्नुभयो, फिलिप पनि बोल्नुभयो भने अब त्यो हुँदाहुँदै जाँदाखेरि चाहिँ अनि होइन मैले भने एउटा प्रख्यात राम्रो वक्ता छ भने प्रार्थना गर्नु भने। अनि त्यो हुँदा केही हुँदै पछि चाहिँ अब यो डेभिड टेलरको कुरोहरू आयो होइन। अब त्यो चाहिँ स्योर थिएन भन्ने कुरो भयो, तर मैले प्रार्थना गरेपछि अनि पछि चाहिँ डेभिड टेलरले चाहिँ आई वान्ट टु स्पिक टु नेपाली कम्युनिटी भन्ने कुरो चाहिँ भन्नुभयो अरे उहाँको पास्टर्सलाई, जोसेफ भन्नेलाई। अनि त्यो भएपछि चाहिँ अनि उहाँ पनि एक्साइट हुनुभयो। अनि उहाँले भन्नुहुन्थ्यो यो चाहिँ कहिले पनि हामीले धेरै वर्षदेखि ट्राई गरेको तर भएन, तर यसपालि उहाँले चाहिँ नेपाली कम्युनिटीमा अब रिच आउट गर्छु भन्ने चाहिँ एउटा आवाज उहाँले दिनुभयो, उहाँले त्यो कुरा गर्नुभयो भनेर उहाँले भन्नुभयो। अनि मैले एकदम भने ल ठिक छ, त्यसो उहाँलाई पनि हामी हाम्रो मेन स्पिकर उहाँलाई बोलाउँ भन्ने कुरो भएकोले गर्दा त्यो प्रकारले अनि हामीले चाहिँ यसरी चाहिँ स्पिकरहरू, इन्टरनेसनल स्पिकरहरूलाई चाहिँ हामीले यसरी निम्ता दियौँ। अनि उहाँहरू आउनुभयो अनि बोल्नुभयो। अनि एउटा अति नै आशिषमय
के भन्दाखेरि यो नेपालको लागि ऐतिहासिक हो। किन भन्दाखेरि आज जस्तै डेभिड टेलर भन्ने व्यक्तित्व भनेको अमेरिकाको लागि वान अफ द आउटस्ट्यान्डिङ एन्ड फेमस, उहाँ चाहिँ एउटा एपोस्टल्स, एउटा प्रिचर्स एन्ड हिलर्स एन्ड अनि उहाँ चाहिँ एउटा प्रोफेसर होइन, उहाँ एउटा प्रोफेसी गर्ने एउटा एपोस्टल पनि हुनुहुन्छ भने उहाँ जस्तो व्यक्ति नेपालीको कम्युनिटीमा बोल्नु भनेको अब कतिपय मान्छेहरूलाई थाहा पनि छैन होइन। अब हाम्रो कतिपय पास्टर्सहरू दुर्गममा भएको पास्टरहरूलाई उहाँले युट्युबहरू भनौँ अनि उहाँहरू त इन्टरनेट एक्सेस नभएको हुँदाखेरि उहाँलाई आज विश्वमा कस्तो कस्तो महान व्यक्तिहरूको बारेमा थाहा छैन होइन। उहाँ पनि एउटा बेनी हिन अनि उहाँ एउटा डेभिड कलम्डा जस्तो अनि उहाँ एउटा बिली ग्राम अनि अर्को अब टिभी जसुवाहरूको एउटा लेभलको उहाँ पनि एउटा व्यक्ति हुन्छ डेभिड टेलर होइन। उहाँको युट्युबमा हेर्नु तपाईँले सबै देख्नुहुन्छ। त्यो भएको लागि यस्तो एउटा व्यक्ति बोल्नु भनेको हाम्रो एउटा पास्टर्स काउन्सिल नेपालको आयोजनामा एउटा कार्यक्रम यो भने एउटा आशिषमा एउटा ऐतिहासिक, त्यो दृष्टिकोणले मैले भन्छु ऐतिहासिक हो। त्यो भएकोले गर्दाखेरि अब हाम्रो हरेक दैनिक रूपमा हाम्रो 600-700 आइडीहरूमा हाम्रो हरेक एउटा आइडीमा तपाईँको 8-10 जना देखि लिएर तपाईँको 100 जना पनि एउटा आइडीमा बसेर मण्डली सिङ्गै मण्डली पनि एउटा आइडीमा पुरा टिभी स्क्रिन लगाएर पनि उहाँले चाहिँ बसेर सुन्नुभयो भने त्यो दृष्टिकोण सङ्ख्याको दृष्टिकोण हेर्दाखेरि दैनिक रूपमा हामीले 1500 जना चाहिँ हाम्रो भनौँ न हाम्रो यो जुममा चाहिँ उहाँहरू चाहिँ उपस्थित हुनुभएको छ। 1500 जना दैनिक, त्यो भएर हिसाब गर्दाखेरि हाम्रो एउटा भनौँ न हामीले यो 5 दिनको हिसाब गर्दाखेरि 30,000 भन्दा बढी मानिसहरू चाहिँ यसमा सहभागी भएको हामीमा रिकर्ड छ। यो चाहिँ एउटा नेपालको जुममा सबैभन्दा उच्च एउटा भनौँ न एउटा सङ्ख्यामा उपस्थिति भएको एउटा कार्यक्रम चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ, सफल गर्न सक्यौँ। यसको पछाडि चाहिँ के हो भन्दाखेरि पास्टर सागर खातिर एक्लै होइन, हाम्रो टिम छ, हाम्रो प्रार्थनाको टिम, हाम्रो विशेष गरेर नेसनल पास्टर काउन्सिलका विशेष प्रार्थनाको टिम हाम्रो दिदीबहिनी हुनुहुन्छ। पास्टर अस्टोबाई त्यसको आयोजकदेखि लिएर उहाँसँग चाहिँ 15-16 जना चाहिँ दैनिक रूपमा चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ है। त्यो चाहिँ एउटा प्रार्थनाको शक्तिशाली काम भएको यो दृष्टिकोण। नेपालमा पनि त धेरै बाइबल शिक्षकहरू छ, धेरै नाम चलेका शिक्षकहरू छ, धेरै शक्तिशाली प्रभावशाली शिक्षकहरू हुनुहुन्छ। तर तपाईँले विदेशीहरूलाई बढी चाहना गर्नुभयो, त्यो पनि डेभिड टेलरको बारेमा हामी जब रिसर्च गर्छौँ भने उहाँको धेरै विवादित कुराहरू छ, उहाँलाई विवादमा ल्याउने धेरै कुराहरू छ। धेरै मानिसहरूले उहाँलाई विवादमा तानिराख्नु भएको छ, कतिले उहाँलाई राम्रो भन्नुभएको होला, कति नराम्रो पनि भन्नुभएको छ। अब त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले किन नेपाली कम्युनिटीमा एउटा टिचरको रूपमा तपाईँले किन ल्याउने इच्छा गर्नुभयो? यस्तो अब राम्रो नराम्रो भन्ने कसैलाई पनि हामी जज गर्नुहुन्न बाइबल अनुसार। हजुर है, म यो भन्छु आज हामीले यदि अगर नराम्रो हुन्छ हामी चाहिँ कुन सालको राम्रो व्यक्ति हो त? हामी आफूले पनि आफूलाई जाँच्नु पऱ्यो नि होइन। मैले कसैलाई दोष लगाउँछु भने म पनि त दोषी हुन्छु नि त, मैले दोष लाउनु नै पाप हो, बाहिर त्यही भन्छ नि। त्यो भएर म के भन्छु भन्दाखेरि डेभिड टेलर राम्रो हुन् नराम्रो मतलब भएन, उनीभित्र परमेश्वरको ज्ञान छ है। उनको व्यवहारिक जीवन उनको क्यारेक्टर के होला त्यो मतलब भएन, तर परमेश्वरले हालिदिएको जुन शिक्षा छ नि, जुन बाटो चाहिँ मान्छे हजारौँ मान्छे चाहिँ निको भए, हजारौँ मान्छे आश भयो भने उहाँले चाहिँ गवाइदिनु भयो भने अब त्यो दृष्टिकोणबाट हामीले कुनलाई चाहिँ हामीले गर्ने होइन। त्यो भएको लागि जति पनि प्रभुका दासहरू छन् ठुल्ठुला संसारमा एकदम प्रख्यात जो ती दासहरूको जीवनमा हेर्ने भने कतै न कतै चुकेको हुन्छ र ती चुकेर नै प्रभुको एउटा शक्तिशाली काम गर्ने व्यक्तिहरू भन्छ। त्यो दृष्टिकोण हामीले हेर्ने हो। त्यही भएर हामीले त्यस्ता व्यक्तिलाई पनि त हामीले उठाउनु पऱ्यो नि, हामीले उठाउने काम पनि हामी गर्छ। त्यो भएको हुँदाखेरि म त्यो दृष्टिकोणमा म हेर्दिनँ, तर उसको जीवनमा घटेको घटनालाई हामीले कोट्याउने होइन, तर अबको सुध्रेर अहिलेको गरेको कामलाई चाहिँ हामी हेर्ने हो क्या, त्यो प्रकारले। त्यही भएर हो हजुरले राख्नुभएको प्रश्न राम्रो छ। नेपालमा हो, नेपालबाट पनि हामीले वरिष्ठ पास्टर्स हाम्रो डाक्टर मङ्गलमालाई हामीले ल्यायौँ है। अब यो एउटा हामीले गरेका छौँ र आउने दिनमा अझै पनि यहाँका नेपालका वरिष्ठ पास्टरहरूले हामी राख्छौँ। यसको अर्थ यो होइन हाम्रो अग्रज हाम्रो नेपालमा चाहिँ प्रभुको वचन बाँड्न नसक्ने पास्टर हुनुहुन्न भन्न खोजेको होइन, एकदमै हुनुहुन्छ। उहाँलाई म एकदमै सम्मान गर्छु, आदर गर्छु, तर हामीले मिलाएर नेपालबाट बाहिरबाट, किन भन्दाखेरि यो नेसनल पास्टर काउन्सिल नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालीको माझमा पास्टर्स नेपाली पास्टर्सलाई पनि यसले चाहिँ एउटा टेवा दिने एउटा दृष्टिकोण एउटा दर्शन भएकोले गर्दाखेरि उहाँ पनि हाम्रो कनेक्सन हुनु आवश्यकता छ। त्यो दृष्टिकोणमा मैले यसपालि अन्तर्राष्ट्रियबाट पनि ल्याएको छु र राष्ट्रियबाट पनि ल्याएको छु। त्यो दृष्टिकोण हाम्रो नेपालीहरू पनि हाम्रो लगभग नेपाली कति 4 जना वक्ता हुनुहुन्थ्यो भने विदेशी त 3 जना त हुनुहुन्थ्यो, धेरैभन्दा धेरै त नेपाली वक्ता हुनुहुन्थ्यो नि त भने यो त हामीले यो कुरामा त हामीले चाहिँ कुनै पनि एउटा अन्याय गरेको जस्तो मलाई लाग्दैन।
4जना नेपाली वक्ता हुनुहुन्थ्यो भने उहाँहरू चाहिँ 3जना मात्रै विदेशी भने 1जना त बढी नै थियो, नेपाली नै थियो हैन। त्यो हो नि त। हजुर अब यो हजुरको पास्टर काउन्सिलको यो नामलाई लिएर पनि ठुलो विवादहरू आइरहेको छ। हजुर मान्छेहरूको सल्लाह छ कि जबकि काउन्सिल भन्ने एउटा परिषद बनाउने काम सरकारले गर्छ, तर सामुएल खातीले नेपालमा पास्टर काउन्सिल अथवा पास्टर परिषद भन्न सुरु गर्यो, यो चाहिँ सरकारमा जोडिन सक्दैन भन्ने पनि धेरैको शङ्का छ नि। अब कसरी सम्भव? यस्तो हो कि हामीलाई परमेश्वरले जस्तै यरुशलेमको परिषद थियो कि थियो, बाइबल हो नि त। सरकारले पनि बाइबलबाट लिएको परिषद, यो याद गर्नुहोस्। कुनै पनि गभर्मेन्ट काउन्सिल भन्ने कुरो बाइबलमा छ। त्यही भएर गर्दाखेरि मलाई भोलि सरकारले एप्रुभ दिन्छ दिँदैन भन्ने मतलब छैन है। यदि सरकारले एप्रुभ दिएन भने हामी चाहिँ भोलि हामी त्यहाँ हामी जान्छौँ। कानुन किन दिँदैन? यदि दिँदैन भने हाम्रो परमेश्वरले दिएको म्यान्डेट हामी लिएर हिँड्छौँ। आज किन यदि सरकारले सारा नेपाली मण्डलीलाई दर्ता गर्नु पर्यो? यदि होइन भने उसले नेपाली मण्डलीहरूको लागि उसले प्रश्न उठाउनु पर्यो। यो त सरकारको गल्ती हो नि। त्यही भएर कसैले त्यो भन्छ भने त्यो त भ्रम त्यो भन्ने कुरो परमेश्वरले दिएको म्यान्डेट हो। हाम्रो एउटा आध्यात्मिक कुरो, यो आध्यात्मिक कुरो हो। हामी एउटा बाइबलमै छ यरुशलेमको परिषद भनेर हामी त्यो नामबाट लिएर मैले अहिले यो पास्टरहरूलाई पनि एउटा परिषदमा लिने हो, परिषदमा राख्ने हो हामी है। त्यो भइको हुँदाखेरि हामीले सरकारमा हाम्रो दर्ता छ, दर्ता नभएको दर्ता छ, तर हामीले सरकार नदिएको, तर पनि हामीले पहिले नै परिषद भएको त हामीले चाहिँ त्यही परिषद नै हुनुपर्छ र हामी त्यो परिषदको लागि अहिले हामीले चाहिँ त्यसलाई चाहिँ हामीले पहल पनि गर्दैछौँ। हेरौँ के हुन्छ फर्दर होइन। तर पनि यदि सरकारले दिँदैन भने हाम्रो कामलाई हामीले कुनै चोरेका छैनौँ, हामीले नराम्रो देशको विरुद्धमा काम गर्दैनौँ, कसैले हामी नराम्रो, तर हामी त देशको भलाइको लागि एउटा प्रार्थना गर्ने हाम्रो एउटा पुजारीहरूको होइन, एउटा पुजारी, क्रिस्चियन पुजारी, इसाई पुजारीहरू पास्टर भनेको जस्तै एउटा बुद्ध भन्नु एउटा बुद्धिस्टको एउटा के भन्छ लामाहरूको छ भने तिनीहरूको पनि एउटा परिषद छ भने त्यसरी नै एउटा हिन्दूहरूको पुजारीहरूको पनि एउटा परिषद छ भने मुसलमानहरू मल्लाहरूको पनि उनीहरूको आफ्नो परिषद किन वाइ नट क्रिस्चियनहरूको चाहिँ परिषद नहुने पास्टरहरूको त्यो हो। त्यो दृष्टिकोण मैले ल्याएको र यो शब्द यो शब्दलाई म एउटा भनौँ न यो जुन परिषद छ यसलाई हामी सधैँ नै लिएर जान्छौँ, चाहे सरकारले एक्सेप्ट गरोस् नगरोस्। भोलिको दिनमा हामीले हाम्रो आफ्नै प्रकारले पनि किन हामी आध्यात्मिक कुरा हामी कुनै पनि यस्तै हामी ठुलो सरकार बनाउने भन्ने कुरो होइन। त्यो भएको यसमा तपाईँहरूले एउटा पास्टर काउन्सिल भनेको तपाईँले गरिसकेपछि अब तपाईँहरूको बिचमा त यो एउटा मान्यता भयो, तपाईँहरूको एउटा युनिट भयो, तर यसमा आधिकारिकताको कुरा पनि त होला। सरकारले मान्यता दिनुपर्ने कुराहरू हुन्छ, सरकारले यसलाई स्वीकार्न पर्ने कुराहरू पनि हुनसक्छ। अब सङ्घ दर्ता मात्र भएर पनि भएन, यसमा आधिकारिकता कतिको छ भन्ने कुरा पनि हुन्छ। काउन्सिल भन्ने कुरा त सरकार आफैले गठन गरेर जिम्मा दिने कुरा हो। यसमा तपाईँहरूले गर्दै जाँदा भोलिको दिनमा समस्या पनि त आउन सक्ने कुरा होइन। यसमा कुनै पनि किनभने यो भनेको कुनै सरकारी एउटा शब्द हो। यो भनेको एउटा परिषद भनेको एउटा होइन, एउटा यो कुनै पनि एउटा यो सङ्गठन हो। सङ्गठन विभिन्न जोडे जस्तै महासङ्गठन छ भने त्यस्तै पनि यो एउटा परिषद हो। एउटा परिषद भनेको सरकारले एउटा गभर्मेन्टको सिस्टममा आफ्नो ठाउँमा छ भने हामीले एउटा पब्लिकले पनि आफ्नो एउटा प्रकारले एउटा परिषद बनाएर एउटा सङ्गतिको रूपमा हामीले यसलाई एउटा जस्ट एउटा एसोसिएसन सङ्गति बनाउन सक्छौँ। हामीले केही पनि यसलाई कुनै पनि गर्नुपर्ने कुरो हुँदैन। त्यही भएको भएर यसमा विवादै छैन। भोलि सरकारले यसमा विवाद गर्ने काम पनि छैन होइन, किनभने हामीले कुनै सरकारबाट केही लिएको पनि छैनौँ, सरकारले हामीलाई केही दिएको पनि छैन, हामीले सरकारबाट कुनै त्यस्ता कुरामा आएको पनि छैनौँ भने यसमा विवाद गर्ने कुनै पनि देखिँदैन। त्यो भएको हुँदैन। हामीले यहाँ कुनै पनि त्यस्ता भनौँ न एउटा अवैध किसिमको कुनै पनि काम गर्नको लागि यो परिषद खुलेको होइन। विशुद्ध धार्मिक एउटा पुजारीहरूको एउटा सङ्गठन हो। यदि सरकारले त्यो हुन्छ भोलि एउटा धार्मिक विशुद्ध एउटा क्रिस्चियनहरूको पुजारीहरूको संरक्षण सरकारले गर्नुपर्छ भने भोलि यो परिषदलाई सरकारले चाहिँ अवश्य पनि मान्यता दिनैपर्छ। त्यो सरकारले त्यो गर्नुपर्ने हो। सरकारी रूपमा नेसनल पास्टर काउन्सिल दर्ता छ कि छैन? होइन, नेसनल पास्टर्स परिषद दर्ता छैन, तर नेसनल पास्टर्स सङ्घ भनेर हाम्रो दर्ता नेपाल दर्ता छ है, हामीले गरेका छौँ। किनभने त्यसमा पनि विवाद किन यो जिल्लाले दिँदैन, यो चाहिँ भनौँ न यो चाहिँ अब गृह मन्त्रालयबाट मात्र दिने भन्ने कुरो भएको छ। त्यहाँबाट गृह मन्त्रालयमा हामीले यो कुरालाई चाहिँ हामीले चाहिँ एप्लिकेसन गरिसकेको छौँ गृह मन्त्रालयमा। अनि गृह मन्त्रालयको एप्रुभ भएर भोलि जिल्लामा पठाउँछ है, ललितपुर जिल्ला सिडिओ अफिसमा पठाउने भन्ने कुरो भएको छ। त्यो भएकोले गर्दाखेरि यसमा हामीले त्यति साह्रो इस्यु पनि लिएका छैनौँ। अब यो भनेको एउटा सङ्गति न हो, यसलाई कुनै पनि अब हाम्रो एउटा सबै नै एउटा सबै नागरिक एउटा आध्यात्मिक एउटा धार्मिक प्रविधिमा रहेका एउटा पुजारीहरूको एउटा भेटघाट सङ्गति हो। त्यो भएको हुँदाखेरि यसलाई हामी त्यति ठुलो इस्यु लिँदैनौँ। हजुर,
अब नेपालमा क्रिस्चियनहरूको बिचमा काम गर्ने क्रिस्चियनहरूलाई अगाडि बढाउनको निम्ति काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छ। यति धेरै सङ्घ संस्थाहरू हुँदै पनि तपाईँ त्यसमा अट्नु भएन, तपाईँले छुट्टै खोल्ने कोसिस गर्नुभयो। यो अहिले नेपालमा चलिराखेको सङ्घ संस्थाहरू अथवा यो नेपालमा भएको क्रिस्चियन सङ्घ संस्थाहरू तपाईँलाई के कुरो मन पऱ्यो? तपाईँले छुट्टै एउटा सङ्घ खोल्नुभयो क्रिस्चियन पास्टर काउन्सिल भनेर, नेपाल क्रिस्चियन पास्टर काउन्सिल भनेर। किनभने नेपालमा अहिलेसम्म क्रिस्चियन भनौँ न पास्टर्स काउन्सिलै छैन, परिषदै छैन। तपाईँलाई थाहा छ हो, त्यसै कारण मैले यो परिषद खोलेँ, अरू केही पनि। कुनै कोहीसँग कुनै पनि सङ्घ संस्थासँग मेरो कुनै पनि पूर्वाग्रही छैन, केही पनि त्यस्तो छैन। तर नभएको कुरो चाहिँ सामूहिक खातीले गर्ने, कसैले नगरेको र नभएको कुरा गर्ने, मेरो त्यो डर छ। परमेश्वरले मलाई त्यही नै भन्नुभयो, तैँले परिषद खुल्लै पर्छ भने मलाई परमेश्वरले 3 पल्ट घस्कुसाउनु भयो। म 3 पल्ट बेग भएको मान्छे पनि फेरि परमेश्वरले मलाई उठाएर दिनु अनि गर्नुपर्छ, त भाग्न पाउँदैनस् भने परमेश्वरले ताना दिनुभयो। त्यही भएर मैले चाहिँ यो परिषद भनेर चाहिँ यसरी पास्टरको एउटा सङ्गति भनेर चाहिँ मैले गरेको छु। तपाईँको पास्टर काउन्सिलको हामीले तपाईँको भिजनहरू हामीले पनि सुनेका छौँ, देखेका छौँ। तपाईँहरूको भिजन एकदमै राम्रो छ, तपाईँहरूले गरिराख्नु भएको काम एकदमै राम्रो छ। तथापि नेपालका नाम चलेका अलि राम्रा ठुला पास्टरहरू तपाईँको यसमा आउन चाहनु, जति पनि तपाईँको नेपाल यो पास्टर काउन्सिलमा हुनुहुन्छ, सबै मण्डलीबाट पिछडिएकाहरू अथवा नाम नचलेका साना पास्टरहरू मात्रै तपाईँको यसमा अट्नु भएको छ। यसको कारण चाहिँ के हो? अब यही हो, प्रभु यीशु ख्रिस्ट पनि वास्तवमा त्यो ठुल्ठुला यहुदीहरूका पुजारीका आउनु भएन। प्रभु ती पछाडिएका भनौँ एउटा बेगोड भएका जो चाहिँ भनौँ फालिएकाहरूको माझ आउनु हो। नेसनल पास्टर काउन्सिलमा त्यही धारलाई पक्रेर हिँडेको छ। वरिष्ठ पास्टर्सहरू त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ नि है, उहाँको आफ्नै ठाउँमा हुनुहुन्छ, उहाँ आफै पकाएको हुनुहुन्छ भने उहाँहरूलाई हामीले किन चलाउनु? पास्टर काउन्सिल आफैले वरिष्ठ पास्टरहरूलाई अटाउन नखोजेको भन्न खोज्दा त्यो होइन, त्यो पनि भन्न खोजेको होइन, तर सबैलाई स्वागत छ होइन। अब जस्तै हाम्रो आदरणीय भनौँ न पास्टर मङ्गलमान ल्याएर उहाँले बोलिदिनु भयो, अस्ति उहाँ बोल्नुभयो, उहाँ पनि पोजिटिभ हुनुहुन्छ होइन। भने अन्य सबै जस्तै ब्याप्टिस्टको पनि जस्तै रेभरेन्ड दानियल सुब्बा पूर्वबाट उहाँ बोल्नुभयो, उहाँ पनि पोजिटिभ हुनुहुन्छ। यो कामलाई उहाँले सराहनीय प्रकारले हेर्नु भएको छ, नभए उहाँहरू आएर यतिकै बोल्नु हुन्न नि त है। त्यो भएको हुँदाखेरि मैले भन्नु चाहेको सबैलाई स्वागत छ, तर उहाँहरू आउने नआउने उहाँहरूको इच्छा, फेरि हामीले कसैलाई जबरजस्ती आऊ भन्न पनि मिलेन है। त्यो भएर यीशु ख्रिस्टको सेवाकाई पनि हेर्दाखेरि यीशुले के भन्नुभएको छ भने उहाँ चाहिँ पछाडिएका फालिएका दुःख पाएका पिल्सिएकाहरूको लागि उहाँ आउनुभयो नि त है। त्यो तर त्यसको साथसाथै यीशुले पनि त यहुदीहरूका ठुल्ठुला पुजारीहरू विभिन्नलाई पनि उहाँले राख्नुभयो नि त हो। राष्ट्र पास्टर परिषदले त्यो प्रकारले पनि काम गरिरहेको छ, सबैको लागि ढोका खुला छ। उहाँहरू जस्तै मैले भने अब होइन हाम्रो वरिष्ठ पास्टरहरू पनि उहाँहरू अहिले हामीसँग संवादमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले पनि धन्यवाद राम्रो गर्नुभएको छ है भने मलाई पास्टर मङ्गलमानले कतिपल्ट भन्नुभयो होइन, अस्ति वचन दिएर पनि उहाँको पनि खुसी हुनुभयो, एकदमै राम्रो गर्नुभएको छ साथी भाइ, राम्रो गर्नुहोस् भनेर उहाँले पनि शुभकामना दिनुभएको छ। भने अब सायद मलाई जहाँसम्म पास्टर मङ्गल जस्तो एउटा वरिष्ठ मङ्गलमान जस्तो एउटा सहीमान पास्टर नेपालमा विरलै छन्, कम्ती नै छन् होइन। कतिपय राम्रो पास्टर जस्तो पास्टर कार्ताहरू उहाँ उठाइरहनु जाऊ कि आज नेपाल कुनै पनि एउटा दोष भएको माया पास्टर भने अब उहाँहरूभन्दा उच्च पास्टर चाहिँ अब कोही पनि छैन नेपालमा भन्ने पनि। त्यो भइदाखेरि उहाँहरूले नै अब एउटा राम्रो प्रकारले कुरा गर्नुभएको छ। यो चाहिँ अब पुरै नेपाल अधिराज्यकै पास्टर चाहिँ हामीसँग हुन्छ। अब पास्टर काउन्सिलले के गर्छ? अब आउने दिनमा पास्टर काउन्सिलको नेपाली क्रिस्चियन समुदायमा नेपाली क्रिस्चियन पास्टरहरूको बिचमा के कस्तो काम गर्छ? अब यस्तो राष्ट्रिय पास्टर काउन्सिलले मुख्यतः एउटा सभा भन्यो भने पास्टर्सको पक्षमा हितकारी एउटा काम गर्ने, त्यति एउटा शब्दमा पास्टरको पक्षमा हितकारी काम गर्ने। अब त्यसमा धेरै कुराहरू छ। हजुर हजुर, तपाईँले एकपटक भन्नुभयो मैले सुनेको छु, तपाईँले अब आउने केही वर्षहरूमा तपाईँले 10,000 मण्डलीहरूको स्थापना गर्ने हुनुहुन्छ नेपालको यो पास्टर काउन्सिलले। यसै गरी लाखौँ चाहिँ पास्टरहरू उत्पादन गर्दैछ भन्ने पनि हामीले तपाईँले कहीँ कतै बोल्नुभएको सुनेका थियौँ। यो कसरी सम्भव हुन्छ? यसको लागि लगानीको आवश्यकता होला, फन्डको आवश्यकता होला, कसरी गर्नुहुन्छ यसको लागि व्यवस्थापन? कि तपाईँको डोनरहरू कोही छ? हामी कुनै पनि बाहिरी डोनरमा हामी फोकस गर्दैन। हजुर है, एउटा कुरो स्पष्ट म के पाउँछ भने
बाहिर डोनर फन्ड हाम्रो नेपालमै भएको जति स्रोतहरू छ नि यहाँ नै अथाह छ नेपाली मण्डलीहरू गरिब छैनन् तर गरिब होला तर मनमा र दिनेमा गरिब होला तर उनीहरूसँग भनौँ न उहाँहरूसँग चाहिँ त्यो सुविधाजनक र यथा सम्पत्ति छ आज दिन चाहे भने त्यही भएर गर्दाखेरि मेरो एउटा फोकस के छ भन्दाखेरि यही नै स्थानीय मण्डलीहरूलाई हामीले चाहिँ एउटा दिने बनाउने यहीँबाट हामी स्रोतहरू जुटाउने है एउटा कुरो अब अर्को कुरो के छ भने पास्टरको हितकारीको लागि भन्ने जुन शब्द मैले प्रयोग गरेको छु यो के छ भन्दाखेरि हाम्रो गएको समयमा विगत इतिहासमा हेर्दाखेरि अहिले जसरी यही हाम्रो पास्टर तथा अगुवा आत्मिकी शिविर 2078ले जुन हामीले 5 जना एकदमै भनौँ न हाम्रो एउटा अग्रजहरूलाई जस्तै उहाँलाई हामी सम्मान गऱ्यौँ नि जो चाहिँ नेपालमा भनौँ 3-4 पल्ट जेल गएका जसले चाहिँ नेपालको लागि धेरै दुःख भएका बिचरा आजको अवस्था उहाँको दैनिक अवस्था छ एउटा मोबाइल किन्ने शुद्ध पैसा छैन जसले चाहिँ हजारौँ मान्छेलाई प्रभु ल्याएको व्यक्ति जस्तै मानबहादुर है अस्ति हामीले अरूको मोबाइलबाट उहाँ गएर हामीले उहाँलाई चाहिँ के गरेर जुममा आउनुहोस् भन्नु पर्यो मलाई एकदमै दुःख लाग्यो अहिले हामीले उहाँलाई सायद उहाँलाई मोबाइल किन्नुहोस् भनेर हामीले त्यो कुरा हामी गरिरहेका छौँ त्यो भएकोले गर्दाखेरि आज यस्तो स्थिति भएकोले गर्दाखेरि अब मलाई के छ भने म आफै पनि एउटा पास्टर भएकोले गर्दाखेरि आज हामी त अलिकति लेखपढ भएर हामी अलिकति भनौँ न एडभान्स भएको हुँदाखेरि हामीलाई त्यो असुविधा छैन होइन भने हामीलाई असुविधा छैन भने तर हामीलाई असुविधा छैन भन्दैमा चाहिँ अरूको पनि मर्म नबुझ्ने भन्ने कुरो हुँदैन त्यही त मेरो कुरा नेपालमा योभन्दा अगाडिका पास्टर अगुवाहरूले धेरै ठुलो योगदान पुर्याउनु भयो गर्नुभयो हो त्यो भन्दैमा तपाईँले भन्नुभयो उहाँलाई हामीले मोबाइलहरू किनिने त्यस्तो किसिमको सहयोगहरू गऱ्यौँ भन्नुभयो त्यसको लागि पनि त रुपियाँ पैसाको आवश्यकता पर्छ कोही कसैले मण्डली जगतमा ठुलो काम गर्यो भन्दैमा उहाँलाई सहयोग दिनको निम्ति कहीँ कतैबाट जुट्न पर्छ कसरी यो व्यवस्थापन कसरी गर्छ अब यो के छ मान्छेले हामीले भन्नुपर्छ क्या जस्तै यसैमा अस्ति हामी भेटिएको आउन गर्दै आज पनि एकजना पोखराबाट एकजना हाम्रो म्याडमले है उहाँको पर्मिला गुरुङ उहाँले 10,000 अघि हालिदिनु हेर्नुहोस् एकजना व्यक्तिले राष्ट्र पास्टर परिषदको लागि अरूले कसैले 5,000 2,000 3,000 4,000 यसरी नेपालीहरूले आज भेटिदिँदैछन् हो यही पैसा जम्मा भएर हामीले सहायता गर्ने हो विदेशको पैसा हामीलाई चाहिँदैन विदेशी पैसामा हामी अब प्रायोरिटी दिने तर हामी पार्टनरसिपमा काम गर्छौँ हामीलाई डोनेसन चाहिन्छ हामीले कुनै पनि प्रोजेक्टमा हामी काम गर्छौँ हामी जस्तै हाम्रो इन्टरनेसनल डोनर नहुने हामी गर्छौँ किन आज सरकारले त एउटा भनौँ न अन्तर्राष्ट्रिय धातु आह्वान गर्छ भने हामी किन नगर्ने होइन कोही त्यो भएको हुँदाखेरि अब बाइबलले भन्छ माग त तिमीलाई दिनेछ खोज तिमीले भेटाउँछ घर त तिमीलाई उगारिनेछ हाम्रो विश्वास छ मेरो विश्वास छ प्रभुसँग म प्रार्थना गर्छु दैनिक रूपमा प्रभुले दिनुहुन्छ कसैलाई भजनको अभाव हुँदैन भन्छ बाइबलले अब त्यो मेरो विश्वास हो त्यसरी हामी काम गर्छौँ अब हजुर तपाईँहरूको यो पास्टर काउन्सिलको आगामी दिनमा के कस्तो कार्यक्रमहरू गर्ने अब आगामी दिनहरूमा हाम्रो कार्यक्रमहरू भनौँ न छन् अब जस्तै अब यही 28 र 29 तारिक पनि हामीले आत्मिकी जागृति सम्मेलन गर्दैछौँ सबैको माझमा यो एउटा कार्यक्रम त्यसले गर्दा नोभेम्बरमा पनि हामीले त्यस्तै किसिमको हामीले त्यही अर्को पनि एउटा कार्यक्रम 3 दिनको तह गरेका छौँ त्यो हो अब यो पेन्डामिक सिद्धिएपछि या भाइरसको सबै साम्य भएपछि खुला भयो भने हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो सङ्गठन विस्तार गर्ने हरेक प्रदेश पत्रमा गएर हामीले सङ्गठन विस्तार गर्ने हाम्रो कार्यक्रम छ अब हामीले त्यहाँका पास्टर्सलाई भेला गराएर त्यहाँको अग्रज पास्टरलाई भेला गराएर हामीले राष्ट्र पास्टर परिषदले के गर्छ के गर्न लागिरहेछ भन्ने हाम्रो ब्रिफिङ हामी गर्दैछौँ त्यो एउटा एकदमै प्रायोरिटी लिस्टमा हाम्रो त्यो कार्यक्रम छ अन्य भनेको आत्मिक सम्मेलन गर्ने वार्षिक सम्मेलन गर्ने र विभिन्न अब हाम्रो जस्तै हामीले प्रोजेक्टहरू पनि गर्दैछौँ अब हाम्रो पास्टरको नानीहरूलाई बच्चाहरूलाई स्कलरसिप एउटा छात्रवृत्ति दिने कामहरू छ भने यसरी हाम्रो 70 वर्ष कटेका पास्टरलाई फेरि हामीले एउटा भनौँ न हामीले चाहिँ उहाँलाई भत्ता दिने पनि हाम्रो कार्यक्रम राखेका छौँ पछि गएर हाम्रो पास्टरको लागि होम फर पास्टर्स जसको पास्टरको कुनै घर छैन केही छैन एकदमै जस्तै अहिले पनि म नाम भन्दिनँ तर अहिले मलाई एकदमै दुःख लागिरहेको छ मैले प्रार्थना गरेको छु प्रभुले मसँग बोल्दै हुन्छ त्यो पास्टरको लागि हामी केही गर्दैछौँ अहिले त्यो पास्टर चाहिँ अहिले घरविहीन हुनुहुन्छ यत्रो भनौँ न 50औं वर्ष सेवकाई गर्दा आज घरविहीन हुनुहुन्छ आज उहाँ एउटा सानो पानी चुहेको झुपियाँ बस्नुहुन्छ भने भोलि हामीले केही न केही गरेर उहाँको लागि पनि हामीले घर बनाउने प्रार्थना छ पहिलो अब सुरु हुन्छ अनि अर्को कुरो हामीले चर्चहरू
बिल्डअप गर्ने। अर्को कुरा हामीले जस्तै पास्टर निर्माण गर्ने कार्यक्रम हाम्रो छँदैछ। मैले तपाईँहरूलाई जस्तै पास्टर निर्माण गर्छ हामीले है, पास्टर निर्माण गर्ने, चेलापन तालिम दिने, सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना, पास्टर स्थापना गर्ने हाम्रो त्यो कार्यक्रम छ। अन्तर्गत गएर एउटा ठुलो एउटा सामाजिक काम मैले भनेको छु कि हामीले चाहिँ नेसनल क्रिस्चियन कम्युनिटी हस्पिटल है, नेसनल क्रिस्चियन कम्युनिटी हस्पिटल बनाउने त्यो एउटा ठुलो एउटा मेरो एउटा प्रार्थना छ, त्यो होस् छ। यसको लागि हामीले अब यो 10औं वर्षमा हामीले यो कामलाई हामी सम्पन्न गर्दैछौँ। अब किनभने हस्पिटल सबैको लागि है, अब हाम्रो सारा पूर्व मेची पश्चिम महाकालीसँग भएका हाम्रो अहिले हिसाब गऱ्यो भने 20,000 मण्डलीहरू छन्। 20,000को मण्डलीको लागि आज हस्पिटल छैन। आज हामी आज यो राज्यमा हामी चिनारी के हो त? क्रिस्चियन हो। आज यो राज्यले आज क्रिस्चियन कम्युनिटीलाई, आज क्रिस्चियन समुदायलाई किन आज राज्यले आज आज चिनारी गरेको छैन त? आज यो ठुलो एउटा चुनौती छ। किनभने क्रिस्चियनहरूले त्यस्तो सुगन्धित एउटा भनौँ न राम्रो एउटा वास्ता चल्ने काम गरेका छन्। एउटा कुनै काम छ त क्रिस्चियन गरे, न त क्रिस्चियनको कुनै स्कुल छ, न त क्रिस्चियनको कुनै कलेज छ, न त क्रिस्चियनको कुनै हस्पिटल छ भने त्यो च्यालेन्जले त्यो चाहिँ कुरोले चाहिँ मैले राष्ट्रिय पास्टर परिषदको मातहतमा मैले चाहिँ यो कामको लागि मैले सबैले आह्वान गर्दैछु। सम्पूर्ण मण्डलीहरूलाई, सम्पूर्ण मण्डली परिवार याद गर्नुहोस् होला, तपाईँहरू सबैजना त्यसमा चाहिँ एउटा पार्टनरसिपमा या त तपाईँ सेयर लिन सक्नुहुन्छ, तपाईँहरू पनि सेयर होल्डर हुनुहुनेछ। र हाम्रो नेपालको पैसाबाट यसो हेर्दाखेरि कतिपय मान्छेले यस्तो भयो कुरा गर्छ, तर होइन, यो एकदमै आज शिक्षा स्वास्थ्य होइन एकदम महत्त्वपूर्ण कुरा छ। त्यो भएर गर्दाखेरि आज तपाईँ आज भनौँ न पास्टर्सहरू जो चाहिँ भोलि मर्न अवस्थामा सायद तपाईँ कतिपय पास्टर विकालमा पनि मरेका छन् किनभने राम्रो उपचार गर्ने ठाउँ नपाएर। त्यो भएर गर्दाखेरि आज राष्ट्रिय पास्टर्स परिषद र यो सम्पूर्ण नेपालका मण्डलीको तर्फबाट म के भन्छु भने हामीले एउटा हस्पिटल बनाउने है। त्यो हस्पिटल के त्यसको नाम पनि हामीले एउटा राष्ट्रिय इसाई सामुदायिक हस्पिटल त्यो बनाउनु पर्छ, ताकि भोलि सरकारले बिक्री भोलि राष्ट्रपतिले आदिले उद्घाटन गर्छ, भोलि सरकारले पनि हो, इसाई कम्युनिटीले पनि गर्छ। जस्तै आज मुसलमान कम्युनिटी गरेको छ, आज हिन्दू कम्युनिटी गरेको छ, आज चाहिँ तपाईँको होइन बुद्धिस्ट कम्युनिटी गरेको छ भने वाइ नट क्रिस्चियन कम्युनिटी क्यान डु सान्ति त्यो छ। त्यो भएको हुनाले त्यो पनि एउटा लङ टर्म हाम्रो भिजन छ। त्यसको लागि मैले अब राष्ट्रबाट अन्तर्राष्ट्रियबाट विभिन्न ठाउँबाट फन्डिङ गर्नै पर्छ। हामीले विभिन्न दाताहरूलाई हामीले आह्वान गर्ने हो, राष्ट्रियबाट अन्तर्राष्ट्रियबाट हामी त्यसलाई हामी सेयर दिन्छौँ। त्यो एउटा प्रोडक्टिभ एउटा भनौँ न एउटा इन्कम जेनेरेटिङ पनि हो। जस्तै अब राष्ट्रिय पास्टर परिषदले चर्च बनाउँछ भनेको छ, नानीहरूलाई सपोर्ट गर्छ भनेको छ भने अब कहाँबाट गर्ने त? हो यसको आम्दानीबाट, बुझ्नुभयो त? त्यो हस्पिटलको आम्दानीबाट हामीले नानीहरूलाई हाम्रो पास्टरको नानीहरूलाई क्रिस्चियन नानीहरूलाई डक्टर इन्जिनियर पाइलट र नर्सहरू पढाउँछ भने हो त्यहाँबाट बुझ्नु हो। त्योबाट अब मण्डलीले पनि भेटीहरू ल्याउँछ, मण्डली हरेक मण्डलीले वार्षिक भेटी दिन्छन्, मासिक भेटी दिन्छन् भने त्यो भेटी आउनु पर्यो। अब धेरैजनाको एउटा जिज्ञासा तपाईँले यसो भन्दै गर्दाखेरि हजुर अब एउटा प्रश्न त यो कति वर्षमा पुरा हुन्छ भन्ने पनि एउटा प्रश्न उठ्यो। त्यसै गरी तपाईँले यसो भन्दै गर्दा मैले भनेको सुनेको छु अब पास्टर काउन्सिलका अध्यक्ष यानि कि सामुएल खातीले चाहिँ आफ्नो इज्जत पाउनको लागि चाहिनुभन्दा बढी पुग्यो भन्ने पनि मैले धेरैजनाले भनेको सुनेको छु। यो पुरा हुन चाहिँ तपाईँलाई कति समय लाग्छ? यो पुग्यो भनेको शब्दलाई यथार्थमा बदल्न तपाईँलाई कति समय लाग्छ? यस्तो अब मान्छेलाई भन्नु कुनैलाई पनि वाक्सको स्वतन्त्र छ भन्छ नि, वाक स्वतन्त्र छ, मान्छेले जे भने पनि भयो नि त होइन होइन। तर भन्दैमा हाम्रो आफ्नो जुन दर्शन छ त्यो दर्शन हामीले चाहिँ दायाँ बायाँ गरेन होला। म के भन्छु, मेरो पाला भने मेरो छोराको पाला हुन्छ नि त, बुझ्नुभयो? त्यहाँदेखि मैले समयको एउटा लाइन म कोर्न सक्दिनँ, भन्न सक्दिनँ, तर मैले दर्शन देखेँ नि त। यो शब्दले नै मान्छेको हेरेमा एउटाले त मुभमेन्ट चाहिँ यस्तो भनौँ, मुभमेन्ट कहिले पनि हजारौँ लाखौँबाट सुरु हुँदैन, मुभमेन्ट एउटाबाट सुरु हुन्छ। एकजना याद गर्नुहोस्, मुभमेन्ट एउटाले सुरु गर्छ, एउटाले अर्को अर्कोले अर्को अर्को हुँदै यो चाहिँ खै। त्यही भएर गर्दाखेरि म यति वर्षमै म 2 वर्षै म गर्छु भन्ने म भन्दिनँ, म भन्ने, तर मेरो दर्शन प्राप्त छ, म यसमा लागिरहेको छु। होला 5 वर्ष पनि समय लाग्ला, होला 10 वर्ष लाग्ला, होला 20 वर्ष लाग्ला, it doesn't matter. The matter is that gonna be seen by the people of the Christian community of the Nepal. And हामी आफै पनि सहभागी हुन्छ, हामी आफैले सहभागी गर्ने, हामी आफै नाग्ने हो नि त। त पास्टर सामुएल खातीको एक्लो चाहिँ हस्पिटल खोल्ने भन्ने कुरो होइन त, यो त सारा नेपाली इसाई समुदायको हस्पिटल हो नि त। हो त्यो भएर त्यो कुरो म भन्न चाहन्छु। हजुर अब हामी अन्तिममा चाहिँ हेर्दै गर्नुभएको दर्शकहरूलाई के भन्छ? अब हेर्दै गर्नुभएको दर्शकहरूलाई म तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, जय मसीह छ। र तपाईँलाई म के भन्न चाहन्छु भने यहाँहरूको जस्तै हेर्नुहोस्, आज हामी एउटा विडम्बना छ, हाम्रो नेपाली इसाई जगतलाई हेर्ने हो भने
आज अन्य समुदायको एउटा भनौँ न जगतलाई हेर्ने भने हामीमा धेरै फरक छ। हामी त परमेश्वरले हामीलाई त उच्च ठाउँमा राख्नुभएको, आज हामी त्यो जाति हो, पवित्र जाति हो। तर आज तपाईँ र मैले आज यो संसारलाई आज अगुवाई गर्नुपर्ने हो, तर आज तपाईँ र मैले गर्न सकेँ किनभने तपाईँ र मेरो एकता छैन। पास्टर सामुएल खातीले गर्यो भनेर चाहिँ हावा भने होइन, त्यो नगर्नुहोस् प्रिय हो, तर यसको लागि प्रार्थना गर्नु। तपाईँले केवल प्रार्थना गर्नुहोस्। तपाईँले केही गर्न सक्नुहुन्न भने प्रार्थना गर्नुहोस्। दिनमा 2 मिनट भन्नु सामुएल खातीले ल्याएको यो अवधारणा, यो दर्शन छ प्रभु पुरा गर्नु मात्रै भनिदिनुहोस् प्रिय हो, तर तपाईँले कुरा काट्ने कुरा नकाट्नुहोस्, तपाईँले विरोध नगर्नुहोस्। यो कुरा काट्ने विरोध गर्ने त यो त डियाबोलसबाट मात्रै आउने विचार हो। यदि तपाईँमा त्यो विचार डियाबोलस आएको छ भने म तपाईँलाई मैले केही भन्नु छैन, तर होइन भने तपाईँले प्रार्थना गरिदिनुहोस्। र एक दिन तपाईँले यो राष्ट्रिय पास्टर परिषदले यो एउटा सारा नेपाल अधिराज्य भएका आदरणीय पास्टर बुवाहरू सबैलाई अटाउने एउटा छाता सङ्गति हो। यो छाता सङ्गति, म छाता सङ्गठन भन्छु, यो छाता सङ्गति हो, सङ्गति है, यो फेलोसिप है। त्यो भएको हुँदाखेरि म यहाँलाई यही अनुरोध गर्न चाहन्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय गर्नु हुने तपाईँहरूलाई म धेरै धन्यवाद छ। गएको हाम्रो 5 दिने हाम्रो पास्टर तथा अगुवा आत्मिकी शिविर 2078मा ठुलो सहायता गरिदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आर्थिक कुरा पनि धेरै सहायता गर्नुभएको छ, धेरै धन्यवाद छ। आउने दिनहरूमा पनि तपाईँले राष्ट्रिय पास्टर परिषद नेपाललाई माया गरिदिनुहोस्, यसको दर्शनहरूमा तपाईँ सहभागी बनिदिनुहोस्। यसमा तपाईँहरूले सधैँ प्रार्थना गरिदिनुहोस्। सक्नुहुन्छ प्रार्थना गर्नुहोस्, सक्नुहुन्छ भने आर्थिक कुरामा पनि तपाईँले यो दर्शन, यो प्रोजेक्टहरूमा तपाईँले हात बढाइदिनुहोस् भने म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। परमेश्वर आशीर्वाद दिनुहोस्। आमेन। यो समयको लागि धेरै धन्यवाद।